नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीति विषयवस्तुमा चिरफार गर्दैछौँ। आजको कार्यक्रममा हामी जननेता मदन भण्डारीलाई सम्झन चाहन्छौँ। नेपालको कम्युनिस्ट आन्दोलनलाई रूपान्तरित गरेर लोकतान्त्रिकरण गर्नको लागि मदन भण्डारीको महत्त्वपूर्ण भूमिका छ। बौद्धले जनवादलाई उहाँले अंगीकार गर्नुभयो र नेपालका कम्युनिस्टहरूलाई उहाँले प्रजातान्त्रिक धारमा ढाल्नुभयो। प्रजात्मक व्यवस्थामा कम्युनिस्टहरूलाई लिएर जानुभयो मदन भण्डारीले। त्यसैले तत्कालीन एमालेका महासचिव मदन भण्डारीको जसरी रहस्यमय दासढुङ्गा हत्याकाण्डको आज हामी हाम्रो देशमा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले पनि किन छानबिन गरेन भन्ने बारेमा हामी आज बहस गर्न चाहन्छौँ। अहिले केपी शर्मा ओली देशको प्रधानमन्त्री हुनुहुन्छ, विद्यादेवी भण्डारी देशको राष्ट्रपति हुनुहुन्छ, तर मदन भण्डारीका हत्याराहरूलाई अझै पनि पत्ता लगाउन सकेको छैन। त्यसैले आज मदन भण्डारीको जन्म जयन्ती हो। मदन भण्डारीलाई सबै नेपालीले सम्झिरहन्छन् अझै पनि। उहाँ बोल्नमा माहिर हुनुहुन्थ्यो। उहाँको बोल्ने कलाले धेरैलाई प्रभावित पारेको थियो। उहाँको भाषण सुन्नको लागि हजारौं मान्छेहरू आउँथे। त्यसैले मदन भण्डारीको भाषण जुन कला थियो, बोल्ने व्यक्तित्व कला थियो, त्यसले सबै नेपालीलाई प्रभावित पारेको छ। त्यसैले मदन भण्डारीलाई हामी सम्झिरहन्छौँ। मदन भण्डारीको कारणले आज नेपाल कम्युनिस्ट पार्टी जसरी सत्तामा पुग्यो, बहुमतको सरकार छ नेपालमा पहिलो पटक कम्युनिस्टको। तर मदन भण्डारीको सपना र चाहना अनुसार नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढेको छ। अहिले जनताको बौद्धले जनवादलाई नेपाल कम्युनिस्ट पार्टीले किन छोड्यो? जनताको जनवादलाई किन अंगीकार गर्यो त? मदन भण्डारीकै पार्टीले आज किन बौद्धले जनवादलाई अपमान गर्यो त? किन छोड्यो त? यो प्रश्नहरू छन्, उठान भएका छन्। त्यसैले आजको दिन हामी मदन भण्डारीलाई सम्झन चाहन्छौँ। र प्रधानमन्त्री केपी शर्मा ओलीले आज भारतमाथि गम्भीर आरोप लगाउनु भएको छ र सरकार ढाल्नको लागि होटेलमा नयाँ दिल्लीका विभिन्न कोठामा र विभिन्न तर तबकामा बैठकहरू भइरहेको उहाँले बताउनु भएको छ। र उहाँले स्पष्ट रूपमा भन्नुभएको छ, मेरो नेतृत्वको सरकारलाई ढाल्नको लागि भारत लागेको छ। विभिन्न कोणमा उहाँले बैठक भइरहेको र गोप्य कोठामा बैठक भइरहेको र सरकार ढाल्ने षड्यन्त्र भइरहेको कुरा पनि उहाँले बताउनु भएको छ। साँच्चै भारत किन लाग्यो त केपी शर्मा ओलीको नेतृत्वको सरकार ढाल्नको लागि? प्रधानमन्त्रीले आज फेरि यस्तो बताउनु भएको छ। मदन भण्डारीको जन्म जयन्तीकै दिन किन केपी शर्मा ओलीले विशेष खुलासा गर्नुभयो त? वर्तमान सरकार ढाल्नको लागि भारत किन लाग्यो? यसबारेमा पनि आगामी दिनमा हामी विशेष खुलासा गर्दैछौँ। पछिल्लो समय लिम्पियाधुरा अलिपुरद्वार कालापानी नेपालको भूभाग जसरी फिर्ता ल्याउनको लागि केपी शर्मा ओलीले पहल गर्नुभएको छ। संविधान संशोधन भयो, अभूतपूर्व एकता भयो, सबै पोलिटिकल पार्टी एक ढिक्का भए, नयाँ नक्सा जारी भयो र त्यसलाई वैधानिकता दिने काम पनि संविधान संशोधन गरेर भएको छ। अब कसरी जाला त नेपालको राजनीति? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा खुलासा गर्दैछौँ। नेपाली कांग्रेसको पदाधिकारीको बैठक पनि आज बस्यो र कांग्रेसले पनि समष्टिगतमा नेपालको राजनीतिको समीक्षा गरेको छ। केन्द्रीय समितिको बैठक पनि बोलाएको छ र नेपाल कम्युनिस्ट पार्टीको स्थायी समितिको बैठक पनि जारी छ। आज र भोलि बैठक छैन, पर्सि बैठक छ। त्यो बैठकमा एमसीसीको बारेमा पनि विशेष रूपमा समीक्षा हुँदैछ र सरकारको मूल्याङ्कनको बारेमा, कारबाहीको बारेमा, काम कारबाहीको बारेमा पनि छलफल हुँदैछ। पूर्व सन्ध्यामा प्रधानमन्त्रीको विशेष खुलासा भएको छ। अब बैठकमा यो एजेन्डा कसरी प्रवेश हुन्छ त्यो हेर्न बाँकी छ। कोरोनाको सङ्क्रमणको एकदम तीव्र गतिमा भइरहेको छ, सङ्ख्याहरू वृद्धि भइरहेको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। र प्रदेश नम्बर 2 मात्र होइन, प्रदेश नम्बर 5 लगायत पहाडमा पनि यतिखेर तपाईँहरू सबैलाई थाहा छ सलाको प्रभाव बढेको छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ र हामीसँग धेरै विषयवस्तु छन्। यतिखेर हाम्रो बीचमा जनता जान्न चाहन्छन् कार्यक्रममा
प्रदेश नम्बर 2 का मुख्यमन्त्री लाल बाबु राउत हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु। राउतजी धन्यवाद छ। काठमाडौँ 81 आउनुभयो, किन आउनुभयो प्रदेश नम्बर 2 छोडेर तपाईँ? होइन, एउटा आफ्नो निजी काम थियो। निजी काम थियो। प्रदेश नम्बर 2 मा समस्या आयोगको दिनमा के छ? 1 2 3। अब प्रदेश नम्बर 2 त अहिले खासमा भन्ने हो भने कोरोनाकै कारणले अलिकता बढी नै सङ्क्रमित छ अन्य प्रदेशको तुलनामा। त्यो एउटा त समस्या छँदैछ। यसका साथसाथै अब यो अहिलेको समयमा त अब तपाईँलाई भन्ने हो भने यो बाढी अब सुरु हुन लाग्यो। पानी बर्सातको सिजनमा अब बाढी सुरु हुनु छ। त्यो अहिले पनि एउटा अब समस्याको रूपमा आउनेवाला छ। र अरू कुरामा भन्नुपर्दाखेरि अब मान्छे अब जुन अहिले विदेशबाट रोजगारी गुमाएर आइराख्नु भएको छ, उहाँहरूको एउटा समस्या दिनहुँ बढिराखेको छ। तसर्थ हामीले चाहिँ यी समस्याहरूलाई अब आफ्नो स्तरबाट ट्याकल गर्दै अगाडि बढिरहेको छ। तपाईँले ट्याकल गर्न सक्नु भएको छ? प्रदेश नम्बर 2 को सरकारले जनताको मागलाई सम्बोधन गर्न सकेको छ? यो सबभन्दा 7 प्रदेशमा यदि सबभन्दा बढी प्रदेशले यदि जनतासँग मिलेर जनताको चाहना अनुसार काम गरेको छ भन्ने प्रदेश 2 नै हो। चाहे त्यो क्वारेन्टाइन के भन्छ आइसोलेसन वार्ड्स निर्माणका कुराहरू हुन्, चाहे त्यो स्थानीय प्रशासनका सहयोगका कुरा हुन्, चाहे त्यो हामी चाहिँ अब विभिन्न आइसोलेसनमा रहने अब हाम्रा आफ्नो स्तरबाट म भन्छु विभिन्न हाम्रा चाहिँ अब जो सङ्क्रमित हुनेहरूको चाहिँ अब व्यवस्थापनका कुरा हुन्, उनीहरूको खाने बस्नेका कुराहरू, त्यो कम्पेरेटिभली हेर्दाखेरि सबभन्दा बढी प्रदेश 2 ले नै खर्च गरेको छ र प्रदेश 2 चाहिँ एकदम गम्भीरताका साथ लाग्यो। होइन, प्रदेश नम्बर 2 मा धेरै समस्या छ भनेर मलाई जनताले भनेका छन्। त्यहाँ क्वारेन्टाइनको अवस्था पनि भद्रगोलै छ है। अब क्वारेन्टाइन समस्या जटिल छ है लालु राउजी, तपाईले त्यो कुरा बताउनै पर्छ। हैन, क्वारेन्टाइनमा मान्छेको मृत्यु पनि भएको छ। हैन, क्वारेन्टाइनमै परेका छन् मान्छेहरू। क्वारेन्टाइनको म्यानेजमेन्ट खाना पनि पाएका छैन, पिसाब फेर्न पनि पाएका छैन। सुन्नुहोस् न, क्वारेन्टाइनको म्यानेजमेन्ट स्थानीय तहले नै लिएको छ, स्थानीय पालिकाहरूले नै लिइराखेका छन्। त्यो स्थानीय पालिका वास्तवमा भन्ने हामी भनेको आइसोलेसन वार्ड्सहरू र हामी केही क्वारेन्टाइनहरू पनि आफ्नो निर्माण गरेका छौँ। तपाईँको दायित्व होइन, तपाईँ त मुख्यमन्त्री हो नि प्रदेश नम्बर 2 को। सुन्नुहोस् न, तपाईँलाई अब अहिले त दायित्व भनेको सबैको आफ्नो दायित्व छ नि। सङ्घीय सरकारलाई तपाईँ सोध्नुहोस्, ती क्वारेन्टाइनमा बस्नेहरूको कुनै एक ठाउँमा पनि गएर केही सोधेको छ? तपाईँ क्वारेन्टाइन मैले तपाईँ जानु भएको छ क्वारेन्टाइनमा? होइन, गएको छु। अब म त्यहीँ बस्ने हो भने म त जान्छु नि, त म त हेरिराखेको। तसर्थ के छ भने मैले भन्नुपर्दाखेरि स्थानीय पालिकाहरूले आफ्ना सीमित स्रोत साधनबाट ती अब गाउँका स्कुलहरू हुन्, गाउँका जुन चाहिँ सामुदायिक भवन होस्, त्यस्ता भवनहरूमा उनीहरू आफ्नो स्तरबाट म्यानेज गरेका छन्। त्यहाँ चाहिँ बेडको अभाव छ, त्यहाँ चाहिँ अब बाथरुम जुन टोयलेटको अभाव देखिएको छ। तसर्थ के देखिएको छ भने उनीहरू आफ्नो स्तरबाट काम नगरेका होइनन्। तथापि के छ भने त्यहाँ बेडको जुन व्यवस्था आवश्यक जुन चाहिँ अब विद्यालय छ भने त्यसमा पनि अब कसरी चाहिँ अब हुन त व्यवस्थापन अलि गरेका छन्। त्यो गर्दाखेरि जुन एउटा मापदण्ड हो अब स्वाभाविक छ कि ती जुन चाहिँ रहने क्वारेन्टाइनमा बस्नेहरू, क्वारेन्टाइनमा मान्छेहरूको मृत्यु भइरहँदाखेरि तपाईँहरूको दायित्व के हो त? तपाईँले हेर्नु होइन, कहाँ मृत्यु भएको छ भन्नु? तपाईँलाई थाहा छैन? होइन, कुन ठाउँ राजविराजमा कस्तो समस्या तपाईँले हेर्नु? होइन, मृत्यु भन्नु समस्या त मैले भने नि क्वारेन्टाइनमा पालिकाहरूले आफ्नो स्तरबाट गरेका छन्। मैले पहिले पनि भने हामी भनेको आइसोलेसन वार्ड्सहरूलाई हामी हेर्दैछौँ। त्यहाँ हामी नगर आइसोलेसन वार्डलाई मात्र हो तपाईँको दायित्व हेर्ने? त्यो पनि हो। मैं भन्छु हाम्रो चाहिँ बढी फोकस आइसोलेसन। हामी केही चाहिँ अब जनकपुरदेखि लिएर केही अब हाम्रो चाहिँ अब यो स्थानीय जुन अहिले चाहिँ पुलिस प्रशासनको केही हामी पनि केही क्वारेन्टाइनहरू हामी निर्माण गरेर त्यहाँ राखेका छौँ। तर चाहिँ अहिलेको अवस्था हेर्दाखेरि बढी धेरैजसो पालिकाहरूले नि आफ्नो स्तरबाट क्वारेन्टाइनहरू चाहिँ अहिले चाहिँ चलाएका छन्। त्यो क्वारेन्टाइनहरू अब समस्या कस्तो छ भने अब आउने जुन बाहिरबाटहरू छन् ती आउनेहरूलाई स्थानीय पालिकाले नै आफ्नो स्तरबाट उसले चाहिँ व्यवस्थापन गरेका छन्। त्यसैले उनीहरू आफ्नो गरिराखेका छन् र हामीले जुन आइसोलेसनबाट सङ्क्रमित भएर आउनेहरूको हामी चाहिँ धनुषामा पनि समस्या देखियो। अब समस्या त चारैतिर छ नि, समस्या त मुलकैभरि छ। मृत्यु त भइरहेछ धनुषामा। होइन, मृत्यु भनेको त अब हामी आफ्नो प्रयास त हामी गरिराखेका छौँ नि त। हामी आफ्नो तर्फबाट मृत्यु नहोस्, सङ्क्रमण नफैलियोस्, सङ्क्रमितहरूलाई समयमै उसको चाहिँ टेस्टिङ होस्, तर हामी आफ्नो प्रयासबाट समयमा उपचार भएन नि त।
होइन उपचार अहिले तपाईँले भन्दाखेरि उपचारको कुरा गर्दाखेरि त हामी उपचार गर्नेहरूलाई अहिले चाहिँ आइसोलेसनमा राखेको खास उपचारको के छ र त्यहाँ भनेको अलिकता त्यहाँ चाहिँ उहाँहरूलाई चाहिने आवश्यक जुन चाहिँ अलिकता सेपरेसनका कुराहरू हुन् चाहिँ तातो पानी यो जुन किसिमको एउटा सामान्य आइसोलेसनमा त्यो क्वारेन्टाइनमा कुरा गरेको मैले अब क्वारेन्टाइनको पनि कुरा हो आइसोलेसनको पनि कुरा हो संक्रमण भएको व्यक्तिको पनि कुरा हो तपाईँ त त्यहाँको प्रमुख हो क्या प्रमुख मुख्यमन्त्री भनेको शक्तिशाली हो लालबाबु राउतजी त्यो आफ्नो ठाउँमा छ त म भन्छु नि जुन किसिमका जुन अब गाउँपालिका स्तरमा जुन किसिमका उहाँहरूले म्यानेज गर्नु भएछ तपाईँले निर्देशन दिन सक्नुहुन्न होइन निर्देशन त गाउँपालिका अध्यक्षलाई बोलाएर नगरपालिकाको मेयरलाई बोलाएर होइन त्यो भएन भने तपाईँले चेतावनी दिन सक्नुहुन्छ होइन त्यो हामी आफ्नो स्तरबाट गरेका छौँ तर जुन किसिमको यो अवस्थामा मैले भने नि यो अवस्थामा जुन किसिमको हाम्रो एउटा गार्जियनसिपमा जुन सङ्घीय सरकारको भूमिका हुनु पर्थ्यो त्यो देखिएन हामी आफ्नो स्तरबाट गरेका छौँ स्थानीय पालिकाहरूले आफ्नो स्तरबाट गरेका छन् तर उनीहरूले जुन किसिमले यसलाई चाहिँ कोअर्डिनेसनको मैले पहिले पनि भने कि एकजना पनि कुनै सङ्घीयबाट सरकारबाट गएर त्यहाँ स्थानीय पालिकाहरूमा हामीले पनि केही सोधेको भए तपाईँहरूको आवश्यकता के छ निड के छ त्यो हामी खुसी हुन्थ्यो त्यो दुर्भाग्य छ हाम्रो लागि तपाईँ सप्तरीदेखि प्रशासन पुग्नु भएको छ पुगेको छु नि त प्रत्येक गाउँपालिकामा पुग्नु भएको छ होइन प्रत्येक पालिकामा पुग्नु कसरी पुगिन्छ प्रत्येक पालिकामा पुग्नु त सम्भव अहिले हाम्रो जुन आइसोलेसन सुन्नुहोस् न हामीले जहाँ सञ्चालन गरेका छौँ त्यहाँका जुन हस्पिटलहरू छन् त्यो आइसोलेसन वार्ड्सहरूमा त्यहाँ बेडको व्यवस्थापनदेखि लिएर त्यहाँ चाहिँ खानपानको व्यवस्थापन त्यहाँ कमी के भइरहेछ त्यो चाहिँ हामी म्यानेजमेन्ट गरिरहेका छौँ त्यहाँ भोकै कोही बस्न परेको छैन एकजना पनि भोकै बस्न परेको छैन लालबाबुजी धेरैले मलाई फोन गर्छन् खाना पाएका छैन बस्न पाएका छैन त्यो त सप्तरीबाट फोन आउँछ तपाईँले 12बाट तपाईँको क्षेत्रबाट जिल्लाबाट सुन्नुहोस् भोकै बस्नु भनेको नेपालको कन्टेक्स्टमा हेर्दाखेरि प्रदेश 2 धेरै मामलामा चाहिँ बढी उब्जाउ हुने जग्गा त्यहाँका समतल भूमि यो हुँदाहुँदै तपाईँले हेर्ने हो भने बढी गरिबी बढी बेरोजगारी बढी चाहिँ पिछडापन तपाईँको मानवीय विकास सूचकाङ्कलाई हेर्ने भने धेरै पछि शिक्षा स्वास्थ्य सबैमा बढी पछि छ नि त्यसैले अब त्यो आफ्नो भोकभोकै गरेका छन् प्रदेश सरकारमा हामी रहेको अवस्थामा हाम्रो स्तरबाट कुनै पनि प्रदेशवासी त्यस्तो समस्या चाहिँ सङ्कटमा छ भने प्रदेश सरकार त्यहाँ पुगेको रोगको चपेटामा प्रदेश नम्बर 2 नपरोस् एकदम मेरो आग्रह हो तपाईँलाई भोग पनि जनताले छ नि आजको दिनमा हामी आफ्नो त्यो अवस्था भोग्न नपरोस् हामी आफ्नो तर्फबाट त्यो प्रयास जारी राखेका छौँ जारी राख्नुभएको तपाईँले सबै जनता खुसी छन् तपाईँसँग प्रदेश नम्बर 2 का होइन सबै जनता त कहाँ होइन सबै जनता कहाँ कोसँग खुसी छ र तर चाहिँ हामी आफ्नो तर्फबाट हाम्रा प्रदेशका जनताहरूलाई सकभर हामी आफ्नो स्तरबाट उहाँहरूको चाहिँ अब डिमान्ड उहाँहरूको इच्छालाई उहाँहरूको आवश्यकतालाई हाम्रो आफ्नो सीमित स्रोत साधनबाट हामी चाहिँ आफ्नो तर्फबाट उहाँहरूलाई खुसी राख्ने प्रयास गर्दैछौँ उहाँहरूको इच्छा अनुसार हामीले प्रदेश सरकार के गर्नुपर्छ त्यसै अनुसार अगाडि बढिरहेको कोरोना सङ्क्रमणको कुरा गर्दाखेरि प्रदेश नम्बर 2 मा अहिलेसम्म छ नि कति हजारलाई सङ्क्रमण भयो तपाईँसँग तथ्याङ्क छ होइन दिनहौ हामी निस्किरहेछ नि दिनहौ हामी चाहिँ त्यो त आइराखेकै छ तपाईँले हेर्दै दिनहौ हाम्रो चाहिँ रिपोर्टिङ भइराखेको होइन रिपोर्टिङ भएको छ तर पनि तपाईँसँग तथ्याङ्कहरू होला नि छ नि रिपोर्टिङ छ कति हजारलाई भयो त सङ्क्रमण होइन सङ्क्रमण समग्रतामा भन्ने हो भने वास्तवमा भन्ने हो भने अहिले तपाईँले हेर्ने हो भने त तपाईँको 9-10 हजार त त्यसै देखिन्छ होइन देशभरि छ तर प्रदेश नम्बर 2 मा सङ्क्रमणको सङ्ख्या कति छ त्यो 3-3.5 हजार जति 3.5 छ प्रदेश नम्बर देखेछ 2 मा सङ्क्रमणको सङ्ख्या धेरै हो त बढिरहेकै छ नि दिनौ अहिले चाहिँ जसरी चाहिँ टेस्टिङ बढिराखेको छ त्यसरी बढिराखेको छ परीक्षण तीव्र गति भइराखेको छ भारतबाट आउने नेपाली एउटा कुरा तपाईँले के बुझ्नु भन्ने अहिले सबभन्दा हामीले भिटिएम उपलब्ध गराए पनि अहिले जुन किसिमका टेस्टिङ चाहिने जुन चाहिँ अब जुन किसिमका जुन किट्सहरू छन् जुन त्यहाँ चाहिँ त्यसमा चाहिँ अब भिटिएमको साथसाथ त्यसमा चाहिने जुन टेस्टिङ ट्युबहरू छन् त्यसको अभाव देखिएको छ
अनि तपाईँले सङ्घीय सरकारलाई भन्नु भएन? होइन, सङ्घीय सरकार होइन, हामी आफै प्रदेश सरकारले पनि 50,000 भिटिएम सहितको जुन चाहिँ अब चाहिने जुन उसको किन्ने निर्णय नै गरेको छ। त्यसको किन नकिन्नु भएको होइन, निर्णय अब निर्णय भनेको तपाईँ अब होइन तत्कालै किन्नु पर्दैन, जनताको समस्या पत्ता किनिरहेकै छ। थोडा सुन्नुहोस्, तपाईँले अहिलेको अवस्थामा केही गरेपछि तपाईँ सार्वजनिक खरिद ऐनलाई अहिले पनि हामी जुन किसिमको सहज प्रक्रिया आफूले निर्णय गरेर विशेष परिस्थिति घोषणा गरेर छोटो प्रक्रियाबाट खरिद गर्ने हामीले निर्णय गरिसकेका छौँ। त्यसैले हाम्रो अहिले पनि प्रयास छ। त्यसमा कमिसनको गन्ध त आउँदैन। कमिसन सङ्घीय सरकारको जस्तो छैन। सङ्घीय सरकारमा त आइरहेको छ, स्वच्छ खरिद गरेर भ्रष्टाचारमा सरकार लिप्त भयो भन्ने आरोप छ। प्रदेश सरकारमा भ्रष्टाचारको आरोप लाग्छ लाग्दैन? होइन, त्यो छैन, त्यो छैन। कमिसनमा तपाईँहरू पनि लाग्ने हो कि? अरे त्यो छैन, लाभमा तपाईँहरू पनि पस्ने हो कि भर्ने हो कि लालौ राउ? त्यो छैन। जनताको प्रश्न हो यो। होइन, यो त यदि छ भन्दाखेरि ओभरसाइट देख्ने चाहिँ निकायहरू छ नि, म त वेलकम गर्छु। यदि कुनै ठाउँमा गलत भएछ भने त्यो चाहिँ जुन चाहिँ हाम्रा जुन निकायहरू छन् चेक जाँच गर्नुको लागि म त वेलकम गर्छु। किनभने हुनु हुँदैन, म त सुरुदेखि सुशासनको पक्षमा होइन। सुविधाभोगी नेताहरू छन् नि जताततै हाम्रो देशमा त। अब समग्र मुलुकै तपाईँले लिएर अब सुविधाभोगी छन् भने दुईमा पनि छन् सुविधाभोगी नेताहरू। त्यो चारैतिर होइन, त्यो चारैतिर छन्। त्यो सुविधाभोगी यदि कुरा गर्ने हो भने कहाँ कहाँ छैनन् त्यो। तर चाहिँ हामी सकभर हामी यो प्रयास गर्दैछौँ कि प्रदेश 2 मा सुशासन कायम होस्, प्रदेश 2 मा विधि सम्मत काम होस्, प्रदेश 2 मा जुन किसिमले हामी चाहिँ अब इच्छा आकाङ्क्षा बोकेर अगाडि बढेका छौँ त्यसअनुसार काम होस्। किनभने अहिले जनताले खोजेकै सुशासन हो। अहिले जनताले खोजेकै के हो भने उनीहरूको इच्छा अनुसार सुशासन भन्दा पनि अहिले जनताले खोजेको कोरोनाबाट कसरी मुक्ति पाउने। त्यो प्रयास एउटा कुरा के छ भने कोरोनालाई कसरी नियन्त्रण गर्ने, त्यो छ। महामारीबाट कसरी रोक्ने, त्यो आफ्नो त्यो महामारी जनताले कसरी खाने, भोकै पेट बस्न नपरोस्, त्यो भइराखेको छ। उपचार हो छिटो, अस्पतालहरू छ। अस्पतालहरू त नभएर त हामी चाहिँ त्यहाँ कसरी भइराखेको छ? भइराखेको अस्पताल छ प्रदेश नम्बर 2 मा समयरूपमा उपचारमा अभाव छ कि छैन डाक्टरहरूको? सुन्नुहोस्, अहिले के छ भने सुन्नुहोस्, भेन्टिलेटरमा अहिले कुनै पेसेन्ट पुगेकै छैन, न पुग्न सक्ने अवस्था छ अहिलेको तत्कालमा। अब प्री सिम्टोमेटिक जुन चाहिँ अवस्था छ त्यसैमा अहिले छन्। त्यसैले आइसोलेसनबाट नै अहिले चाहिँ जुन किसिमका हामीले हाम्रा जुन अब आइसोलेसन वार्ड्सहरू छ त्यसैबाट गइराखेको छन्। त्यसैले अहिले चाहिँ त्यस किसिमको सिरियस अवस्था पुग्ने त्यसमा प्रदेश नम्बर 2 मा महामारी आउँदैन? त्यो आउँदैन, मलाई विश्वास। तपाईहरु नियन्त्रण गर्न सफल हुनुहुन्छ? हैन, त्यो आउँदैन, मलाई ग्यारेन्टी छ। ग्यारेन्टी छैन? ग्यारेन्टी। कोही पनि जनता छ नि त्यहाँ महामारीबाट मर्न नपर्छ है? एकदम लालौजी मर्दैन। तपाईले घोषणा गर्नु भएको छ आउँदैन महामारी भनेर प्रदेश नम्बर 2 मा? त्यो मर्दैन। तर सिमाना जोडिएको जिल्लाहरू छ नि हो भारतसँग, भारतमा त कोरोना बढाएको छ संक्रमण हत्तै। ठीक छ, यहाँ असर पर्छै पर्दैन प्रदेश नम्बर 2 मा। हैन, यहाँ मुलुकमै परिराखेको छ नि। तपाईँ हेर्नुहोस् न, दिनहु चाहिँ 500 600 700 800 जति आइराखेको छ नि, बढिराखेकै छ नि। अहिले चाहिँ टेस्टिङको जसरी हामी चाहिँ अब सङ्ख्या बढिराखेको छ, पहिले टेस्ट नहुँदाखेरि त्यो आइराखेका थिएन। अहिले टेस्ट बढ्दै जाँदाखेरि अब त्यस किसिमको अवस्था देखिएको छ। त्यसैले मलाई के लाग्छ भने अब यो वर्तमान परिस्थितिमा हामी सबै मुलुकले नै यसमा सजगता अपनाउनु पर्ने अवस्था छ। प्रदेश 2 ले चाहिँ सजगता अपनाएर अगाडि बढिराखेको छ। परीक्षण तीव्र गतिमा हुन्छ, सबै नागरिकले तपाईँ परीक्षण गर्न सक्नुहुन्छ? हैन, हामी मैले भने नि तपाईको ठ्याक्कै भन्नुस् क्या, जनताहरूले परीक्षण चाहेको हैन, परीक्षण। त्यसैले मैले तपाईले म भनौँ, पहिले सुरुमा प्रदेश सरकारले के निर्णय गरेका थिए भने 3 ठाउँमा पीसीआर मेसिन 3 ठाउँमा चलिरहेकै छ हुन त। त्यसमा हामी के गर्यौँ भने थप एक वटा मेसिन, जस्तो वीरगञ्जमा एउटा, जनकपुरमा एउटा, तपाईको राजविराजमा एउटा हामी थप गर्यौँ। र खासमा भन्ने हो भने प्रदेश 2 को 8वटै जिल्लामा सबभन्दा बढी प्रभावित रौतहट हो। त्यसको लागि छुट्टै ल्याब सहितको एउटा पीसीआर मेसिन जडान गरेर सञ्चालन गर्ने हामी निर्णय गरिसकेको छौँ। त्यो प्रक्रियामा छ, भइराखेको छ। यसका साथसाथै तपाईँले म जानकारी गराउँ, हामी नेपाल प्रधानमन्त्रीले घोषणा गरे कमसेकम 2% लाई ऊ होस्। हामी के गर्यौँ भने 54-55 लाख जनसङ्ख्या भएको प्रदेश 2 छ भने हामी 2% कै कुरा गर्ने हो भने अब तपाईले अब तपाईँ भन्नु न 1 लाख भन्दा बढी नै हुन्छ, 9-10 हजार हुन्छ। त्यसैले हामी 50,000 भिटिएम रिएजेन्ट जुन चाहिन्छ, जो चाहिँ टेस्टिङ गर्न चाहिन्छ, त्यो खरिद गर्ने नै क्याबिनेटले निर्णय गर्यो। तर हामी आफ्नो स्तरबाट, किनभने 50,000 खरिद गरिसकेपछि बाहिरका विभिन्न किसिमका सङ्घ संस्थाहरूले पनि हामी भिटिएम लगायतका केही सामानहरू उपलब्ध गराइराखेका छन्। त्यसैले अहिलेको आवश्यकता भनेको
त्यो टेस्टिङको जुन सङ्ख्या छ त्यो बढाउनु। त्यसैले थप वीरगञ्जमा 2टा, जनकपुरमा 2टा र राजविराजमा 2टा र तपाईँको यी हाम्रो रौतहटमा चाहिँ नयाँ नै ल्याब स्थापना गरेर जाने भनेर निर्णय गरेर पैसा निकासा गरेर सबै प्रक्रिया हामी अगाडि बढाइराखेका छौँ। तसर्थ त्यसैले मलाई के लाग्छ भने हामी आफ्नो स्तरबाट टेस्टिङको कुनै पनि कमी कमजोरी रहन दिने छैनौँ भनेर तपाईँले विश्वास। तपाईँहरूको लागि अवसर छ है, सङ्घीय सरकारले काम नगर्दा पनि प्रदेश सरकारले काम गर्यो भनेर सङ्घीयतामा तपाईँहरूलाई जस लिन मिल्ने अवस्था छ क्या अहिले पछिल्लो समय। यदि तपाईँले अहिले काम गर्न सक्नु भएन भने संहिता खारेज गरिदिनु सुन। त्यसैले त अहिले त तपाईँले म भन्दैछु नि, जे गरेको छ प्रदेशले नै गरेको छ, जे गरेको छ स्थानीय तहले नै। अरूको टाउकोमा आरोप नलगाउनुस्, नथोपर्नुस्। तपाईँ मैले भनिदिएँ होइन, म जिम्मेवारी संहिताको छ नि, म जिम्मेदार हो होइन, जिम्मेवारी प्रदेश 2 हो नि त, अनि प्रदेश 2 को मुख्यमन्त्री हो तपाईँ हो। त्यसैले त मैले भने कि अहिले चाहिँ जति अब तपाईँलाई जति खर्च गरेको छ जनतामा गएर, जति चाहिँ सुविधा दिन प्रयास गरेको छ, जति चाहिँ त्यो आइसोलेसन वार्ड निर्माण गर्ने कुरा छ, आइसोलेसनमा बस्नेहरूको खानाको इन्तजाम गर्ने कुराहरू छन्, त्यहाँका हस्पिटलका डाक्टरहरूलाई चाहिँ फ्यासिलिटिजका कुराहरू छन्, त्यहाँ चाहिँ स्पेसल चाहिँ विभिन्न किसिमका जुन त्यहाँ चाहिँ आवश्यकताका कुराहरू छ, ती जम्मैमा प्रदेश सरकार गम्भीर छ। त्यति मात्र होइन, 2 चाहिँ राहत बाँड्ने कुराको सन्दर्भदेखि लिएर सबै थोक चाहिँ प्रदेश। संहिता खारेज गर्नुपर्छ भने चितबहादुर केसीले भनिरहँदाखेरि तपाईँले काम गर्न सक्नु भएन भने यसको एउटा कुरा होइन, चित्रबहादुर केसी भन्छन्, कसो भन्छन्, तपाईँ अहिले जुन निकम्मा सरकारहरू छन् त्यसलाई खारिज गर्न त तपाईँ त्यहाँ चाहिँ जुन चाहिँ एउटा पनि माखा पनि मार्न सकेका छैन प्रदेशमा, कुन ठाउँमा भनिदिनुहोस् न अहिले कुन ठाउँमा केही पठाएका छन्। त्यसैले अब त्यसको लागि कुरा कसैसँग मैले संहिता आजको दिनमा हाम्रो देशमा अभिशाप भयो। अरे सुन्नुहोस् न, जसरी अहिले संहिताको प्रत्याभूति नेपाली जनताले गर्न पाएको त्यही तपाईँले बुझिराख्नु भएछ कि बुझेर चाहिँ बुझ पचाइराख्नु भएछ। तपाईँले अहिले गरेको के, पालिकाहरू नै संहितामा गइसकेपछि 3 तहकै सरकार यो संविधानले चाहिँ माने ऊ भइसकेपछि 3 तहको जुन किसिमका अहिले चाहिँ पालिका स्तरमा जुन क्वारेन्टिनको व्यवस्था, क्वारेन्टिनमा कसले त्यहाँ म्यानेज गरिरहेछ, अहिले आइसोलेसन वार्डहरू प्रदेशमा कसले गरिराखेको छ, त्यहाँ चाहिँ चाहिने जनताको इच्छा अनुसार को चाहिँ त्यहाँ अगाडि बढिराखेको छ। त्यसैले म भन्छु, म त आज पनि भन्छु कि सङ्घमा बस्ने केही भिटिएम केही के भन्छ रिएजेन्टहरू पठाउनु बाहेक के गरेको छ मैले कसले तपाईँ लिनुभएछ, केन्द्रीय सरकारले पठाएको छ नि, तपाईँ लिनुभएछ छैन दिएको प्रदेश 2 मा केही म भन्छु नि, केही भिटिएम केही तपाईँको के भन्छन् केही अब यो पिपी केही तपाईँको रिएजेन्ट बाहेक के छ भन्नुभएको छ। मैले प्रदेश सरकारलाई ठुलो सहयोग गरेको छु। अब कहाँ कसलाई दिनुभएछ मलाई थाहा छैन, हुनसक्छ होला, बाँकी त 6वटा प्रदेश त उहाँहरूकै हो, सायद दिनुभयो होला। 2 नम्बर प्रदेश 2 ले त अनुभूति नै गरेका छैन त, प्रदेश 2 ले त त्यस्तो फिलिङै गरेका छैन त। म तपाईँ होइन, म त सबै ठाउँमा भनिराखेको छु नि त। प्रदेश 2 को मुख्यमन्त्रीसँग कसले चाहिँ सोधेको छ, प्रधानमन्त्रीले तपाईँलाई फोन गरेर केही भन्नु हुँदैन, समस्याको बारेमा अन्तर्क्रिया अब भन्नुहोस्, मान्य उपप्रधानमन्त्रीसँग कुरा हुन्छ यस म्याटरमा, मान्य सामान्य प्रधानमन्त्रीसँग कुरा भए छैन, कहिलेकाहीँ स्वास्थ्य मन्त्रीजीसँग पनि कुरा हुन्छ, तर प्रधानमन्त्रीसँग तपाईँको अन्तर्क्रिया भएको छैन। होइन, प्रधानमन्त्री पहिले अलिकता उहाँको पछिल्लो चरणमा उहाँको स्वास्थ्यको अवस्थाले गर्दा हुन सकेका छैन, पहिले हुन्थ्यो, पहिले यो कोरोनाको भन्दा पहिले त उहाँ विभिन्न हामी विषयमा हामी छलफल हुन्थ्यो, त्यो गऱ्यौँ। तर यतातिर त अब जुन चाहिँ अब सिसिएमसीको जुन बैठक हुन्छ त्यसको नेतृत्व चाहिँ उपप्रधानमन्त्री नै गरिराख्नु भएको छ, स्वास्थ्य मन्त्रीजीसँग हुन्छ, कुरा गरे होइन, कुरा नभएका होइन, हामी कुरा गरिरहेकै छौँ। तर अहिलेको आवश्यकता जुन किसिमका एउटा 3 तहकै सरकारको बिचमा एउटा स्ट्रङ जुन चाहिँ कोअर्डिनेसन र कोअपरेसन हुनुपर्छ त्यसको अभाव देखिएको छ। गार्जियनसिपमा जसरी भूमिका हुनुपर्छ त्यस किसिमको अनुभूति हुन सकेको छैन। प्रदेश 2 ले त्यस किसिमको अनुभूति गर्न सके। म कसैले आरोप लगाउँदिनँ, तपाईँले मैले भने नि, म कसैको सङ्घप्रति आरोप लगाउँदिनँ, तर म त आफ्नो दायित्व जिम्मेवारी मैले बुझिराखेको छु। जिम्मेवारी तपाईँको पनि हो, तपाईँ मुख्यमन्त्री तपाईँ त्यसबाट उम्कन पाउनुहुन्न, त्यसैले परेको समस्या तपाईँले समाधान गर्नै पर्छ, त्यो आजको आवश्यकता हो। प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकालमा प्रदेश नम्बर 2 मा प्रगति र उन्नति त भएको छ, उहाँले मनदेखि नै सहयोग गर्नुभएको छ। आज तपाईँलाई होइन, सिधा प्रश्न सिधा उत्तर दिनुहोस्। तपाईँ होइन, देशको प्रधानमन्त्री भनेपछि देशको गार्जियन हो,
स्वाभाविक छ जे उहाँले बोलाएको बैठकमा हामी आएर आफ्ना कुराहरू धारणाहरू त राखेकै छौँ। त्यसमा हाम्रो तर्फबाट कुनै कमी भएको छैन। तथापि जुन किसिमको अहिले बजेट हामी चाहिँ जुन चाहिँ अहिले सङ्घीय सरकारबाट जुन पाउनुपर्ने अनुदान हो, धेरै हामीसँग त बेइमानी गरेकै हो। अब तपाईँले हेर्ने हो भने बेइमानी किन क्या? अब तपाईँलाई पैसा धेरै दिँदा ठिक हुने अनि कम दिँदा बेइमानी हुने? अब तपाईँ ठिक र बेठिकको कुरा गर्दाखेरि तपाईँ कुन आधार कुन मापदण्डले बजेट चाहिँ तपाईँ प्रदेशहरूलाई दिनुहुन्छ? प्रदेश 2 लाई अब सम्पूरक अनुदान भनेको 2,77,00,000 तपाईँको यो गण्डकी प्रदेशलाई 2,77,00,000, जबकि गण्डकी प्रदेशलाई 1,49 करोड, तपाईँको सुदूरपश्चिमलाई तपाईँको के भन्छन् 1,26 करोड, त्यस्तै कसैलाई 85 करोड 80 करोड, अब त्यस्तै विभिन्न स्टेट्सहरूको छ। तर हामी कहाँका पर्यौँ? तपाईँ हेर्ने बित्तिकै तपाईँ कुन आधारले रकम विनियोजन गर्नुहुन्छ? भूभागलाई मात्र हेरेर गर्नुहुन्छ कि त्यहाँ भूभागभित्र बस्ने जनता र जनताहरूको जुन मानवीय विकास सूचकाङ्कमा शिक्षा, स्वास्थ्य, गरिबी, बेरोजगारीको आधार बनाउनुहुन्छ कि त्यहाँका जुन किसिमका जुन पहिलेका डेभलपमेन्टलाई आधार बनाउनुहुन्छ कि तपाईँको जनसङ्ख्या, हामी त भन्छौँ नि, र जनसङ्ख्याको जुन अहिले पनि जनसङ्ख्या सबभन्दा बढी हेर्ने हो भने अब हुन त प्रदेश 2 सबभन्दा बढी जनसङ्ख्या भएको प्रदेश हो, छोटो भूगोलमा सघन बस्ती भएको ठाउँ हो, तर जुन किसिमको सपोर्ट चाहिँ हामी पाउनु पर्छ त्यसमा कमी अवश्य छ। डुबानको समस्या पनि छ प्रदेश नम्बर 2 मा, तपाईँलाई थाहा छ। अब वर्षायाम सुरु भयो, असार 14, आज भोलि 15 असार हो होइन? किसानहरूले एकदम खेतबारीमा गएर काम गर्ने दिन पनि हो भोलि। तर मलाई एउटा कुरो बताउनुहोस् त, अहिलेको अवस्थामा डुबानको समस्या कतिको आउला प्रदेश नम्बर 2 मा? डुबान त हुन्छ नि त, डुबान त अहिले थामको लागि तपाईले केही गरिरहनु हैन। हाम्रो सुन्नुहोस् न, हाम्रो बजेट तपाईँ कति दिनुभएको छ? प्रदेश सरकारले कति लगानी भयो? सामान्य त्यसको चाहिँ अब सामान्य त्यसलाई अलिकता टालटुल बाहेक के गर्न सक्छ? त्यो हेभी एमाउन्ट जुन चाहिँ मैले लास्ट इयर पनि सामान्य प्रधानमन्त्री, सम्बन्धित मन्त्री, त्यो बेलाका पूर्वाधार भौतिक पूर्वाधार मन्त्री र तपाईँको सिँचाइ मन्त्री सबैलाई मिलेर मैले चाहिँ त्यहाँ चाहिँ कुरा गरेका थिएँ। मैले चाहिँ त्यहाँ छलफल गरेका थिएँ। त्यहाँ मैले भने कि तपाईँको वहाँ त्यहाँ भएका चाहिँ केही ठुला नदीहरू छन्, ती ठुला नदीहरूको तटबन्ध चाहिँ वर्षौँदेखि भएको छैन। त्यो तटबन्धहरू भत्किएका छन्। त्यो तटबन्ध अहिले जुन चुरेबाट जुन अनियन्त्रित र जुन किसिमका उत्खननहरू भइराखेको छ, त्यसले के भइराखेको छ भने यो अलिकता पानी पर्ने बित्तिकै चाहिँ अब विभिन्न अब तराईका हाम्रो पहिरो र डुबानको समस्या मधेसले भोग्न परिरहेछ भारतको कारणले हो। तपाईँ आफै आफ्नो ऊ ठिक नगर्नुहोस्, आफ्नो नबनाउनुहोस्, तटबन्ध नगर्नुहोस्, आफ्नो चाहिँ अब नदी नाला ठिक नगर्नुहोस्, अनि चाहिँ अर्कोतिर टाउको के अरे औला ठड्याएर देखाउनु। तर डुबानको समस्या त भारतको कारणले आइरहेको छ। अरे तपाईँ आफ्नो तराईमा तपाईँ सोध्नुहोस् न, सिँचाइ मन्त्रालयका मन्त्री, त्यहाँका डिजी, मैले भने त्यहाँ गएर तपाईँले तटबन्ध बनाउने तपाईँको जिम्मा हो कि भारतको जिम्मा हो? तपाईँको मुलुकभित्रको तटबन्ध कसले बनाइदिने? तटबन्ध सबैले मिला बनाउने, उसले आएर यहाँ बनाउने? तपाईँको घरको चाहिँ त्यसले ठिक गर्दैन? बनाउँदाखेरि त समस्या आउन सक्छ। अरे त आफ्नो बनाउँछ हैन, आफ्नो बना तपाईँको नदी नाला कसले ठिक गर्छ? त्यसरी आफ्नो भूमिमा तटबन्ध बनाएको छ, नेपाललाई घाटा हुन्छ, नेपालमा डुबान भइरहेछ। तपाईँको नदी नाला कसले कन्ट्रोल गरिदिने? तपाईँको नदीमा कसले बाँध लगाइदिने? तपाईँको नदीमा कसले चाहिँ तटबन्ध खडा गरिदिने? तपाईँको काम होइन र? यहाँ बसेर सरकारको काम हो, तपाईको नि काम हो, प्रदेश सरकारको नि काम हो। त्यही त म भन्छु, नेपाल सरकारको हो, प्रदेश सरकारको हो, हाम्रो काम हो। तटबन्ध तपाईँले किन गर्नुभएको छैन? होइन, तपाईँ कतिसम्म तपाईँ बजेट दिनुभएको छ तटबन्धको लागि? तपाईँ कति दिनुभएको छ? डुबानबाट त बचाउनु पर्यो। अरे डुबानबाट जनतामा पीडा आउँछ, समस्या आउँछ। होइन, त्यही म भन्छु, तपाईँसँग रहेका सीमित स्रोत साधनबाट हामीले गरेका छौँ। र जुन किसिमका अहिले चाहिँ 25औं वर्षदेखि आँखा अन्धो भएर बहिरो भएर यहाँका केही प्रोजेक्टहरू नभएका होइनन्, त्यहाँ के छ, डी छ, सङ्घीय सरकार अहिले पनि तपाईँ चाहिँ बागमती चाहिँ के भन्छ नदीको चाहिँ कन्ट्रोल गर्ने त्यहाँ चाहिँ केही स्टाफहरू त्यो राखेका छन्। उनीहरू के गर्छ? त्यसलाई कति बजेट पाइन्छ? 5 करोड 7 करोड 10 करोड। त्यो के को लागि? केही समय गयो टालटुलको लागि। त्यो टालटुल गरेर
अहिलेको अवस्थामा भारतले लगाएको बाँध तटबन्धले गर्दाखेरि प्रदेश नम्बर 2 मा धेरै समस्या जनताले भोगेका छन्। हैन तपाईँ तपाईले मान्नु पर्छ क्या। तपाईँ प्रदेश नम्बर 1 मा 2 मा सुन्नुहोस् न, तपाईँ आफ्नो नदी नाला तटबन्ध नबनाउनुहोस्। काठमाडौँको यो मिडिया हाउसमा बसेर त्यहाँ चाहिँ नाला हेर्नुहुन्छ। तपाईँ हाम्रो तटबन्ध हेर्नु भएछ? तपाईँ बागमती जानु भएछ? बागमतीको किनारामा जानु भएछ? म गएको छु, त्यहाँको रक्षा गर्ने तपाईको काम हैन। सुन्नुहोस्, तपाईँको लालबकैया जानु भएछ? तपाईँ रातु नदी जानु भएछ? खाडोमा जानु भए छैन। त्यहाँ नदीमा गएर हेर्नुहोस्, त्यहाँका तटबन्ध जुन चाहिँ 20-25 वर्षदेखि त्यहाँ एउटा के गरिदिन्छ, अलि सुक्खा सिजनमा अलिअलि के गर्छ, एक्सकेभेटरबाट अलिकता बनाइदिन्छ। त्यहाँ चाहिँ बनाउनु पर्ने, त्यसको चाहिँ तटबन्ध राम्ररी बनाउनु पर्ने कि नपर्ने? तपाईँले त्यहाँ चाहिँ विभिन्न किसिमका जुन अहिले चाहिँ ढुङ्गा लगाएर अलिकता मजबुत, जे बर्सात आइसकेपछि पानी त आखिर चाहिँ त्यो त जान्छ एरियामा। अहिले जानुहोस् त लालबकैयाको उमा मैले चाहिँ अस्ति आउँदाखेरि यति मान्छे फोन गरेर यो झन्डै टुटेपछि पुरै गौर समाप्त हुन्छ। मानिहाल्नुहोस्, तपाईँ हाम्रो सीमित स्रोत साधन बजेट कति दिनुभएछ? तपाईँ पीडा भनेको सरकारको इन्कम। तपाईँ एउटा मन्त्रालय यहाँको छ, पुरै प्रदेश सरकारको जति बजेट छ त्योभन्दा 3 गुणा 4 गुणा बजेटको एउटा मन्त्रालयको छ। तपाईँ गएर हेर्नुहोस् न। कृषि मन्त्रालयको कुरा गर्ने हो भने तपाईँ अहिले जानुहोस् 45 अरब जति, तपाईँ कति छ? 30-32 अरब। त्यसमा पनि तलब साला सबै चाहिँ त्यसैभित्र गर्नुपर्ने छ। तपाईँ कसरी गर्नुहुन्छ? होइन, सीमा रक्षा गर्ने काम पनि तपाईँको प्रदेश सरकारको गरिराखेको छ नि। हामी त्यहाँ आफ्नो स्तरबाट त गरेकै हो नि त। त्यसो भए प्रदेश नम्बर 2 को कुरा गर्दाखेरि लालबाबुजी, तटबन्ध भारतले बनाएको छ, बाँध भारतले बनाएको छ, नेपाललाई समस्या परेको छ, त्यो भत्काउन सकिन्छ? तपाईँ फेरि कहाँ जानुहुन्छ? तपाईँ उसको बाँध बाढी आयो ठुल्ठुलो, अनि त्यतिखेर त्यो बाँध त भत्काउनु पर्छ कि पर्दैन? हैन, तपाईँको भूमिमा बनाएको बाँध के गर्ने त? तपाईँ त्यो बाँधको कारणले नेपाललाई हानि भइरहेछ, नोक्सानी भइरहेछ नि त। तपाईँ यहीँ बसेर हेर्ने कि त्यहाँ गएर भौतरमा नोक्सानी भइरहेछ? तपाईँ यहीँ बसेर हेर्ने? हैन, तपाईँ भन्नुहोस् न। हैन, तपाईँ यहीँ बसेर हेर्ने कि त्यहाँ तटबन्ध बनिराखेको छ? त्यहाँ यहाँ चाहिँ एउटा पूर्वाग्रही मानसिकताले एउटा काठमाडौँका मिडिया, केही राजनीतिक दलका नेता र केही चाहिँ बुद्धिजीवीहरू जुन चाहिँ यहीँ बसेर कहिले चाहिँ तराईमा नजाने र यहीँबाट होइन, तपाईँ जानुभयो होला, सप्तरीदेखि बिर्गसम्म घुमेको छु। तपाईँ जानुभयो होला, हाइवेमा जानुभयो होला। होइन, म त हरेक ठाउँ पुगेको छु। सुन्नुहोस् न, चुनावमा म त बसमा गएको छु नि त। म तपाईँलाई भन्छु कि तपाईँ के गर्नुहोस् भने, ठिक छ, भारत सरकारले आफ्नो नागरिकको रक्षाको लागि, त्यहाँका के भन्छन् कि किसानको चाहिँ उसको लागि आफ्नो डेभलपमेन्टल काम गरेका छन्। तर त्यो काम त्यहाँ हामी नेपालमा नदीका तटबन्ध निर्माण गरिदिने, नदीको चाहिँ अब त्यो चाहिँ एस्परहरू चाहिँ बनाउने, हाम्रो यो वर्षेनी जुन आउने बाढीबाट गाउँको रक्षा गर्नको लागि हामी चाहिँ कसरी जाने? के मास्टर प्लान नेपालले बनाइदिने कि विदेशले, अमेरिका र चीन र भारतले बनाइदिने? तपाईँ हामी चाहिँ अरबौं रुपियाँ बजेट चलाउने, केमा चलाउँछन् त्यो थाहा छैन, तर कुन ठाउँमा पैसा खर्च गर्छ त्यो पनि मलाई थाहा छैन। तर मलाई यति थाहा छ कि प्रदेश 2 का कुनै पनि नदी नाला जो चाहिँ 20-25-30 वर्षदेखि अहिले उपेक्षामा छन्, हामी पटक पटक भन्दै आएका छौँ, त्यहाँ चाहिँ उनीहरूको ध्यान पुगेका छैनन्। हरेक बर्सातको सिजनमा चाहिँ डुबान कटान र अहिले पनि कटानको समस्या त्यहाँको जनताले भोगिरहेछन्। त्यसपटक भोग्न नपरोस् लालबाबु। हैन, तपाईँ फेरि मलाई भन्नुहुन्छ जसैमा होशियारीपूर्वक काम गर्नु। होशियारी कि अब समय बितिसक्यो तपाईँलाई, अहिले तपाईँलाई उ गरेर हुन्छ? हामी पोहोर नै भनेका थियौँ, आएर चाहिँ सम्माननीय प्रधानमन्त्रीलाई भनेका थिए, मन्त्री वर्षमान पुनजीलाई पनि भनेका थिए, त्यो बेला भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठजीलाई मैले भनेका थिएँ। मैले भने कि तपाईँहरू चाहिँ उसलाई एउटा मास्टर प्लान किन तयार भइराखेको छैन, एउटा डिटेल चाहिँ प्रोजेक्ट किन निर्माण भइराखेको छैन? हामी के सजिलो तरिका छ, बडा सजिलो तरिका छ, इन्डियाले यसरी गरिदियो। तपाईँ हामी आफ्नो तटबन्ध कसले बनाइदिने? अरूले आएर बनाइदिने? तपाईँ हामी मिलेको पैसा चाहिँ यहाँ मन्त्रालयभित्र राखेर नेपालमा हामीले आफै बनाउनु तटबन्ध हो, तर भारतले बनाएको कारणले गर्दाखेरि नेपाललाई त्यसको दायित्व त फेरि भारतको पनि त आफ्नो छिमेकी मित्र राष्ट्रमा परेको समस्याको समाधान भारतले नगर्ने हैन। तपाईको दायित्वबाट उम्कनु मिल्छ? तपाईँ हामी त हाम्रो दायित्व के? हाम्रो दायित्व बनाएको बाँधले चाहिँ क्षति भइरहेछ नि त नेपाल। फेरि तपाईँ भन्दा तपाईँ यो गएर चाहिँ यो सम्बन्धित मन्त्रीलाई सोध्नु भएछ
कि तपाईँ जुन तटबन्ध कहिलेदेखि अहिले त्यो पञ्चायतकालीन बनेको अहिले चाहिँ त्यो विभिन्न मुलुकहरूको सहयोगबाट बनेको त्यो चाहिँ यसले चाहिँ मर्मती गर्नुभएछ तपाईँ कहिले सोध्नु भएछ त्यहाँ चाहिँ वर्षौँदेखि त्यहाँ चाहिँ जुन किसिमका त्यहाँका सरकारको ध्यान जानुपर्छ त्यो गएको छैन तपाईँ सोध्नु भएछ छैन किन सोध्नु भएको छैन भन्ने म सोध्छु प्रधानमन्त्रीलाई पनि सोध्छु सोध्नुहोस् विश्रामपछि आउनेछु प्रतिज्ञा गर्नुहोस् कार्यक्रम हेर्दै गर्नुहोस् विश्रामपछि तपाईँलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु मुख्यमन्त्री हो धन्यवाद नागरिकता विधेयकको जताततै प्रशंसा भयो तपाईँले किन विरोध गर्नु भएको छ भन्नुहोस् त के कारणले जनता जान्न चाहन्छन् अब यो के रहेछ भने नागरिकता विधेयकको कुरा गर्दाखेरि यो त अब यति अब भनौँ न एउटा आग्रह पूर्वाग्रही हिसाबले चाहिँ यो कसरी पूर्वाग्रही छ अब तपाईँ राम्रो छ नि होइन राम्रो के छ त्यसमा नेपाली पुरुषले विदेशी महिलालाई बिहा गरेर बुहारी बनाएर ल्याइसकेपछि 7 वर्षपछि नागरिकता पाउने भयो त राम्रो कुरा होइन हाम्रो देशमा यो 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 भनेको के रहेछ भने यसरी तपाईँलाई जुन चाहिँ अब बाहिरको अब भनौँ न मुलुकको चाहिँ श्रीमती भनौँ न बुहारी बनाएर ल्याउने यहाँ ल्याएर उसलाई चाहिँ विभिन्न किसिमका अहिले तपाईँले हेर्ने हो भने अनागरिक बनाएर राख्ने अनागरिक इन द सेन्स तपाईँले म एउटा सानो कुरा भन्छु तपाईँले उसलाई के गरिराख्नु रहेछ त्यहाँ आएपछि उसले जब गर्न नपाउने यहाँ आउँदाखेरि उसले चाहिँ राहदानी पनि नपाउने र तपाईँले अहिले नै जुन प्रोभिजन राखेर ल्याइराखेको जुन चाहिँ जुन एउटा दिनुपर्ने हो अस्थायी जुन बसोबासको जुन किसिमको एउटा जुन परिचय पत्र छ जुन परिचय पत्र राम्रो छ नि त्यहाँ सबै कुरा छ नि कहाँ छ तपाईँ हैन कहाँ छ तपाईले कहाँ छ त्यसलाई राजनीतिक अधिकार बाहेक सबै गर्न पाउँछ मतदान गर्न पाउँदैन अहिले त यही आबद्ध भएर चुनाव लड्न पाउँदैन सुन्नुहोस् न यही तपाईले गर्दाखेरि यो मुलुकको 24 वटा तपाईको जुन अहिले एन छ त्यसलाई संशोधन गर्नुपर्ने 34 वटा एनहरु संशोधन गरेर जानुपर्ने त्यति मात्र होइन तपाईलाई जुन आफ्नो मुलुक आफ्नो घर परिवार छोडेर आइसकेपछि बुहारी होस् या श्रीमती होस् उलाई चाहिँ वर्षौं यहाँ चाहिँ तपाईले चाहिँ अब भनौं न एउटा यसलाई अनागरिक बनाएर राख्ने उलाई चाहिँ त्यस किसिमको कुनै पनि पहिचानको उ नगर्ने यहाँ एउटा कुरा के छ भने यस किसिमका जुन किसिमका एउटा संकीर्ण मानसिकता छ यहाँको यसको एउटा के भन्छन् एउटा मानसिकता भित्र यहाँका शासक वर्गको यहाँका जुन शासकीय जुन एउटा मानसिकता छ त्यसको के रहेछ भने कि भारतबाट आउने जुन अरु देश भन्दा पनि बढी चाहिँ अब भनौं न एउटा टार्गेट त भारतलाई गरिएको छ जुन चाहिँ खास गरेर तराई मधेसमा बस्ने चाहिँ यहाँ त्यहाँका हैन हाम्रो देशमा त एउटा हातले नागरिकता अर्को हातले सिन्दुर हानी प्रचलनको अन्त्य भयो नि त तपाईँ त्यो आएर तपाईले के प्राप्त गरेकै छन् भनौं न हाम्रै परिवार हामी जुन तराई अंकित नागरिकताको कुरा गर्दै तपाईलाई थाहा छ वैवाहिक अंकित नागरिकताको समस्या भोग्नु पर्यो नेपालले सहितागिरी जस्तो मान्छे हाम्रो देशमा पार्लिमेन्टमा पुग्नु भयो उहाँले चाहिँ राष्ट्रघाती काम गर्नुभयो चौतर्फी विरोध भयो हैन उहाँको भाषा उहाँको जुन अब जुन नेपालको भूभाग उहाँले भारतको भन्नु हैन एक दुई जना भन्ने बित्तिकै त्यो नेपालको भूभाग चाहिँ अब भारतको हुन्छ भन्ने कुरा छैन त्यसैले म भन्छु कि एकजना व्यक्तिलाई देखाएर जुन किसिमका अहिले चाहिँ अब सदियौंदेखिको अब नेपाल भारत बीचमा जुन चाहिँ एउटा जुन अब भनौं न अब हजारौं वर्षको चाहिँ अब नेपाल र भारतको जुन उ छ नेपाल बन्नु भने नेपाल कहिले निर्माण भएको 240-45 वर्ष भन्दा त पहिले छैन होला त्यो भन्दा पनि त्यो भूभाग थिए कि थिएन त्यो भूभाग अहिले चाहिँ अब भनौं न सिमरौनगढको मान्छेले देशमा राम्रो काम गरेन राष्ट्रघात गरे भन्ने जनताको भनाइ छ सरकारको भनाइ छ हैन तपाई के रे अंकृत नागरिकताले कुन राष्ट्रघाती काम गरेको छ कुन कोशी गण्डकी र महाकाली सम्झौतामा त्यसले सही गरेको छ त्यो कुन यस्तो राष्ट्रघाती काम गरेको छ जसले यो मुलुकलाई अब उसको राष्ट्रियतामाथि प्रश्न उठाउन सकिन्छ त्यो छैन राष्ट्रघाती त गर्ने त यही बस्नेहरू हुन् राष्ट्रघाती बस्नेहरू त यो मुलुकका जुन अहिले चाहिँ बढी चाहिँ आफूलाई राष्ट्रवादी कुरा गरिरहेका छन् उनीहरू नै हुन् सही मानेमा राष्ट्रवादिता भने हेर्ने हो भने त्यो चाहिँ तपाईं तराई मधेसकै व्यक्तिहरुमा पाइन्छ तर तपाईहरुमा त गम्भीर आरोप छ नि भारतको इशारामा काम गर्नुहुन्छ भन्छ हैन भारतको इशारामा कसले काम गरेछ नेपालको अब सबैको बारेमा सबैलाई थाहा छ यहाँका जुन राज्य सत्ता सञ्चालन गर्नेहरू छन् उनीहरू नै कहिले अब अमेरिका चीन भारत अब जे मुलुकलाई भन्दाखेरि त्यही चाहिँ अब के भन्छन् त्यही इशारामा गर्ने हो
जो चाहिँ सही राष्ट्रियता खोज्न जानु छ भने ती तराई मधेसका जुन किसानको घरमा किसानको बिचमा जानुहोस्, त्यहाँका गरिबहरूमा हेर्नुहोस् राष्ट्रियता, तब तपाईँको त्यहाँ मजदुर छ त्यसमा राष्ट्रियता छ। जो मुलुकमा यो मुलुकमा बसेर आफ्नो भाषा संस्कृति र आफ्नो जुन परम्परालाई जिउँदो राखिराखेको छ, यो मुलुकलाई प्रेम गरिराखेको छ। यहाँ चाहिँ काठमाडौँको सिंहदरबार ठुला हुनेहरू आफ्ना छोराछोरीलाई अमेरिका युरोपमा सुन्नुहोस् न के अरे यो डिभीको नाममा त्यहाँ चाहिँ अब ग्रिन कार्डको नाममा त्यहाँ पठाएर आफू यो मुलुकबाट लुटेको सम्पत्ति चाहिँ विदेशमा पठाएर उनीहरूसँग राष्ट्रियता छ, उनीहरूले राष्ट्रियता बचाएका छन्। ती बचाउनेहरू तराई मधेसका त्यो गरिब किसानहरू हुन्, तराई मधेसमा बस्ने मजदुरहरू हुन्, तराई मधेसका व्यक्तिहरू हुन् जसमा राष्ट्रियता छ। यो मुलुक हाम्रो हो, हामी यही मर्छौँ, उनीहरू मरिरहेका यहाँ बस्ने आफ्ना छोराछोरी युरोप अमेरिका सुन्नुहोस् न, युरोप अमेरिका तपाईँ अमेरिका के भारतको एउटा नागरिकता मलाई देखाइदिनुहोस् त, कहाँ भारतले नागरिकता दिएको छ? संवैधानिक प्रावधान छ त्यहाँ। अरे सुन्नुहोस्, नेपाली चेलीहरूको पीडा तपाईलाई भारत सुन्नुहोस्, तपाईले त्यहाँ नागरिकता जाने बित्तिकै त्यहाँ चाहिँ आधार कार्ड तपाईँ आधार कार्ड दिएर के नि अधिकार पाउँदैनन्। फेरि तपाईले भन्नुहुन्छ कुन अधिकारको कुरा गर्नु? त्यहाँ प्रधानमन्त्री बन्न पाउँछन् प्रधानमन्त्री, नेपाली चेलीले गरी भएर जाने बित्तिकै यहाँका प्रधानमन्त्री बन्न पाउँछ, राजनीतिक नेतृत्व पुग्न पाउँछ। यहाँका राजनीतिक पुग्दैन र तपाईले त्यसो भए तपाईले जानकारी छ हैन? भन्नुस् त को पुगे? हैन, तपाईको त्यहाँको हैसियत हुनु पर्यो नि त। त्यहाँ राजनीतिक पुग्नु भयो पुगेर के त्यहाँ त धेरै जसो नेपाली नेताहरू पुगेका छन्, हैन धेरै राजेन्द्र महतो पनि पुग्नु भयो। यहाँ त नेपाली मूलका धेरै जसो छ नि त्यहाँ। तपाईले त तपाईको जस्तो तपाईको क्षमता हुन्छ, तपाईको जसरी चाहिँ त्यहाँ अवसर प्राप्त गर्ने तपाईको त्यस किसिमका वातावरण हुन्छ, त्यो परिस्थिति हुन्छ, त्यसरी हुन्छ नि। तपाईले म भन्छु त्यहाँ चाहिँ अब तपाईँ भारतमा गएर हेर्ने हो भने तपाईँ सुविधाको मेटरमा जुन आधार कार्ड छन्, जुन पहिचान उहरू चाहिँ भोटर जुन आइडी कार्डहरू छ, त्यो कार्डबाट सबै थोक गर्न पाउँछ। तर के यहाँ तपाईँको नागरिकता भनेको तपाईलाई जुनसुकैमा तपाईँले नागरिकता विधेयक नल्याए भए नेपाल फिजी बन्थ्यो भन्नेहरू पनि छन् नि। अब फिजी त पहिले नै तपाईँले अब बनाइसक्नु भएछ नि। फिजीको के कुरा गर्नुहुन्छ? यहाँ त के भन्ने हो भने तपाईँ तराई मधेसकै कुरा गर्ने हो भने तपाईँको यति नै फिल्ट्रेसन गरेर तपाईँले तराई मधेस बनाएकोलाई त फिजीकरण गरिसक्नु भएछ नि। त्यहाँ गएर हेर्नुहोस् न, त्यहाँका अब जुन आदिवासी जुन मूल जुन तराईवासीहरू छन्, त्यो तराईवासीहरू कति पीडामा छन्। पहाडबाट चाहिँ माइग्रेसन भएर कति फिल्ट्रेसन छ, त्यो त आफै त तराई मधेस फिजी बनिसकेको छ नि त। के तपाईँ ऊ हो त्यहाँ तराई मधेसका त्यहाँ भूमि चाहिँ त्यहाँका ऊ एबोरिजिन त्यहाँका ऊ आदिवासी होइन र त्यहाँका मधेसीहरू? त्यहाँ त आफै तपाईँ बनाइसक्नु भएछ नि। त्यहाँका जङ्गल फडानी गएर तपाईँ लगेर त्यहाँ चाहिँ बाहिरबाट तपाईँ ल्याएर असमबाट के भन्छ सिक्किमबाट दार्जिलिङबाट फिजी बनिसकेको छ होइन? तपाईँ त पहिलेदेखि नै तपाईँ त्यहाँ चाहिँ बसोबास गराएर बनाइसक्नु भएछ नि। त्यहाँ त आफै चाहिँ त्यो माइग्रेसन गराएर बनिसकेको छ नि। त्यो कुरा नगरौँ न, त्यस किसिमका कुराहरू। त्यसैले फिजी बन्दै हुन्न। त्यो विदेशी बुहारीलाई कति तपाईँले अहिलेसम्मको अब नक्सा के अरे यो नागरिकता दिने परम्परा त नागरिकता ऐन 2009 सालदेखि सुरु भएछ। अहिलेसम्मको अवस्थालाई हेर्ने हो भने तपाईँसँग डाटा छ जे कति भारतीय बुहारीहरू यहाँ आएका छन्? 3 लाख आएको छ मैले पाएको त। 3 लाखमै त्यो यो फिजी बन्छ? त्यो भनौँ न, मेरो दादाको मेरो भाइको अहिले पनि तपाईँको ससुराली चाहिँ भारतीय भन्दाखेरि कुनै यस्तो परिवार तपाईँ तराई मधेसमा मिल्दैन जसको चाहिँ कुनै न कुनै कहीँ रोटीबेटीको सम्बन्ध छ। मलाई थाहा छ सम्बन्ध छ। यहाँ छ तपाईँ, म भन्छु नि, यहाँका तपाईँ कहिले सोध्नु भएछ तपाईँको मल्लकालका हामी इतिहासलाई हेर्दाखेरि मल्ल राजाहरूको पनि कहीँ न कहीँ तपाईँको इन्डियन भारतबाट चाहिँ त्यहाँ के भन्छन् यहाँका छोरीहरूसँग बिहे गर्ने अब भनौँ न, अब तपाईँ अब राजा महेन्द्रदेखि लिएर तपाईँ हेर्ने हो भने त्रिभुवनसम्मका सबै त्यहाँका रानीहरू त उतैबाट आएको देखिन्छ। तपाईँ आन्दोलन किन गर्दै हुनुहुन्छ प्रदेश नम्बर 2 मा? एउटा कुरा के देखिन्छ भने तपाईँलाई भनौँ कि जुन किसिमका यो सरकार भनौँ अहिले जुन किसिमका एउटा नस्लीय चिन्तन, जातिवादी चिन्तन र मधेसलाई एउटा डोमिनेट गर्ने, मधेसलाई जुन किसिमका एउटा भारत र नेपालको बिचमा रहेको जुन सदियौँदेखिको एउटा सौहार्दपूर्ण सम्बन्ध छ, त्यसमाथि यसले चाहिँ अब के भन्छन् यसलाई चाहिँ बिगार्ने जुन किसिमका प्रयत्न गर्दैछ त्यसको विरुद्धमा हो यो। तपाईँले भनिन्छ भारतको कुरा, अब अन्य देशका भारतको इशारामा आन्दोलन हुन लाग्यो हैन प्रदेश नम्बर 2 मा? फेरि होइन,
यो होइन, यो हामी प्रदेश 2 मा मात्र होइन, जहाँ जहाँ के हुन्छ यो यस किसिमका गलत किसिमका विचारहरू, गलत किसिमका यस्ता किसिमका कानुनहरू ल्याएर चाहिँ जनतालाई दुख दिने प्रयास गरिन्छ। त्यो जुनसुकै पनि ठाउँमा हुन सक्छ। भारतको इसारामा भएको यहाँ बस्ने जनताहरू जब आफ्नो अधिकारको माग गर्छ भने भारततिर त्यो चाहिँ आन्दोलन हुन्छ प्रदेशमा। आन्दोलन त हुन्छ, आन्दोलन कसैले आउँछन् तपाईलाई साथ दिन, अब किन आउँछ? हाम्रो लागि होइन, कसैको लागि होइन, आफ्नो लागि आउँछन्। म भन्छु आफ्नो लागि आउँछ। आन्दोलन गरे के पाए प्रदेश नम्बर 2 मा? फेरि केही आए प्रदेश 2 मा होइन, यो मुलुकले नै जे पाएको छ, यो मुलुकले जति पाएको छ त्यो आन्दोलनले नै पाएको छ होइन। तपाईले जति पाएको छ, आज केपी ओलीजी जुन चाहिँ अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ, त्यो आन्दोलनले आएको होइन र? आन्दोलन परिवर्तन ल्याएका हुन्। अहिले त नागरिकताको आन्दोलन हो नि त, अधिकारलाई आन्दोलन होइन नि। त्यसैले मैले भने कुनै पार्टीको आन्दोलन होइन, यो जनजनको आन्दोलन हो। तमाम तराई मधेसमा बस्ने पार्टीको नेतृत्व आन्दोलन हुँदैछ होइन। मेरो पार्टीले त पार्टी आन्दोलनमा छ, मेरो पार्टीले त उही गरिराखेको छ। त्यो त हामी भनेकै हौँ। त्यहाँका यो जनजनको आन्दोलन कुनै पार्टी विशेषको होइन। त्यहाँ हरेक जनता चाहिँ यस किसिमको विभेदकारी जुन अहिले जुन विधेयक ऐन संशोधन मधेसमा आन्दोलनको आँधीबेरी आउँछ, किन आउँदैन? यो विभेदमा कसरी आन्दोलन हुन्छ? जनताहरूले किसानहरूले काम गर्नु पर्दैन? आन्दोलन कोरोनाको प्रभाव छ, कोरोनाको प्रभाव छ। यो जुन किसिमका यो सरकारले यस किसिमका जुन अलग गलत सल्लाह आइरहेको जनतालाई समस्या छ, त्यहाँ किसानहरूलाई समस्या छ हैन। यो समस्याको साथसाथ सबभन्दा ठुलो समस्या के रहेछ भने जसरी चाहिँ यो सरकारले तराई मधेसमा जुन एउटा सदियौँदेखि खासमा भन्ने हो भने भारतसँगको जुन रहेको छ इन्टिमेसी, एउटा जुन सदियौँदेखिको जुन एउटा बेटी रोटीको सम्बन्ध, हुन त यो मुलुकसँगै रहेको छ, त्यसलाई कसैले चाहिँ इग्नोर गर्न सक्दैन। त्यसमाथि यो आघात गर्न लागेको हरेक स्टेपमा गएर जुन कि सदियौँदेखिको सम्बन्धलाई जुन ब्रेकअप गर्न जुन किसिमको प्रयास गर्दैछ, निश्चित रूपमा त्यो चाहिँ निन्दनीय छ। त्यो चाहिँ घोर आपत्तिजनक। सच्चैसँग आन्दोलन हुन्छ हैन? त्यो ठ्याक्कै भन्नुस् हैन? त्यो त जनताले त आउँछ रोडमा, जनता सडकमा आउँछ। त्यो त पीडित जनता त आउँछ नि। त्यसो सलहको बारेमा तपाईले रोकथाम गर्नको लागि, नियन्त्रणको लागि के गर्दै हुन्छ? सर्लाहीमा पनि समस्या छ, बारामा पनि समस्या छ, मलाई फोन आएको छ। किसानहरूले आज त्यहाँ समस्या भोगिरहेका छन्। बिउ छैन, मल छैन। त्यही त म भन्छु कि बिउ छैन, मल छैन, त्यहाँका उपयुक्त सिँचाइको प्रबन्ध छैन, त्यहाँका चाहिने जुन किसिमका जुन अब यस किसिमका रोग व्याधिसँग लड्ने पूर्व तयारी छैन। यो सबै कुराहरू त जम्मै छ। यो सबै त हामी प्रदेश सरकार गठन भइसकेपछि यो जम्मै त विरासतमा हामी पाएका छौँ नि। संघीय सरकारको अहिलेसम्मको सरकारहरूको निकममा अरबौं रुपियाँ चाहिँ विभिन्न किसिमका अब भनौँ न एउटा विभिन्न किसिमको अनुदान, विभिन्न किसिमका उमा जान्छ। किन मल खादको कुनै किसिमको स्थायी प्रबन्ध हुँदैन? किन चाहिँ मल बनाउने फ्याक्ट्रीको निर्माण हुँदैन? किन बिउ त्यस्तो आफ्नै बिउ निर्माण गर्ने, बिउ चाहिँ गर्ने, यही तयार गर्ने त्यस किसिमको प्रबन्ध हुँदैन? किन चाहिँ अहिले पनि भनौँ न हजार हेक्टर चाहिँ अहिले पनि आकाशिक खेतीमाथि निर्भर छ। ऊ कसले चाहिँ समस्या समाधान गर्ने? हामी अहिले त प्रयास गर्दै हैन। सलह किराको नष्ट गर्नको लागि तपाईँ कस्तो प्रविधि प्रयोग गर्दै हुनुहुन्छ? अब त्यो एक्सपर्टहरूलाई अब त्यही म मैले भने विशेष उपहार दिनुहुन्न, किसानहरूलाई पुरस्कार दिनुहुन्न, रकमहरू हैन। त्यो त प्रभावित कति भएछ त्यसको चाहिँ भइरहेछ। त्यही त म भन्दाखेरि 2 दिन पहिले आएका छन्, त्यसको रिपोर्टिङ के छ, त्यसको कतिको क्षति छ, त्यसका चाहिँ विज्ञहरू आफ्नो चाहिँ अहिले चाहिँ त्यसमा लागेका छन्। उनीहरूको रिपोर्टिङ अनुसार पक्कै पनि पीडित किसानलाई, त्यो चाहिँ प्रभावित हुने किसानलाई प्रदेश सरकारले सहयोग गर्छ। प्रदेश सरकारले सहयोग गर्छ। अब जाँदा एउटा निष्कर्षमा पुगौँ। वर्तमान सरकार ढाल्न, केपी शर्मा ओलीको नेतृत्व सरकार ढाल्न भारत किन लाग्यो भन्नुहोस् त? यो भनेको के रहेछ भने अब यस्ता आफू अक्वार्ड पोजिसनमा परिसकेपछि ओलीजीको एउटा कार्ड हो, मैले बुझे अनुसार ओलीजीको कार्ड के हो भन्दाखेरि यसरी भारतको नाम लिने बित्तिकै हाम्रै पार्टीभित्र अब जुन किसिमका असन्तुष्टिहरू छन् त्यो भारतलाई हेराएर जुन अहिले मुलुकमा त सबभन्दा भारतलाई गालेर सबभन्दा ठुलो राष्ट्रवादी भइन्छ। भारततिर औला ठड्याएर यसरी कुरा गर्दाखेरि अब जुन किसिमका उनका अक्वार्ड पोजिसन छ, जुन किसिमका उनका गतिविधिले अब सङ्घीय सरकार को जुन अहिले चाहिँ चारैतिर रोडमा जुन अब बदनामी भएको छ,
त्यसबाट बच्नको लागि पनि यस किसिमका कार्डहरू फाल्ने गरिन्छ। उहाँमाथि कसै भारतको यो देखाउने कुरा मात्र हो, आफ्ना पार्टीका केही नेताहरूलाई कन्भिन्स गर्ने मात्र, हेर अब मलाई भारतले गर्न थाल्यो भनेपछि अब केही अब त्यस्ता चाहिँ अब राष्ट्रवादी प्रधानमन्त्रीले गम्भीर आरोप लगाउनु भएको छ भारतलाई र उहाँले भन्नुभएको छ मेरो सरकार ढाल्नलाई भारत लागेको छ। विभिन्न ठाउँमा होटेलमा बन्द कोठामा बैठक भइरहेछ, नयाँ दिल्लीमा बैठक भइरहेछ, मलाई ढाल्न सक्दैन भने प्रधानमन्त्रीले आज घोषणा गर्नुभयो। होइन वो त भन्ने त सही हो, उहाँ त त्यस्तै कार्डहरू बिचबिचमा उहाँहरूले त्यो कार्डहरू फाल्नुहुन्छ र विभिन्न कार्डहरू मध्येको एउटा यो पनि कार्ड हो कि हाम्रा जुन आफ्ना पार्टीभित्र रहेका जुन असन्तुष्टहरूले भारतलाई हेराएपछि केही हाम्रो चाहिँ अलिकता जनबल बढ्छ कि भनेर उहाँको आफ्नो एउटा सोच हुनसक्छ। उहाँमाथि कसैको खतरा छैन, उहाँको सरकार आफै सेफ छ, उहाँ सेफ हुनुहुन्छ। तर कहिलेकाहीँ मलाई ढाल्न भारत लागेको छैन तपाईँ भन्न सक्नुहुन्छ? होइन म कुनै अब त्यसको चाहिँ अब के भन्छन् मलाई त्यसको बारेमा जानकारी हुँदैन, तर मैले बुझेअनुसार के छ भने उहाँको सरकारको खतरा पनि छैन, उहाँ चाहिँ सेफ हुनुहुन्छ र बिचमा आफ्नै पार्टीभित्र एउटा विरोधका स्वरहरू चाहिँ बढ्न थालेपछि त्यसै चाहिँ आफ्ना पार्टीका नेताहरूले एकत्रित गर्नको लागि उपयोग गरेको एउटा कार्ड हो, त्यो म त्यति मात्र बुझ्छु। तर तपाईँलाई थाहा छ नि सीमा विवाद छ नि त भारतसँग, ठ्याक्कै जाँदा जाँदै वार्ता गरेर समस्या समाधान गर्ने कसरी गर्ने? लिम्बाजुरा नेपालको होइन, तपाईँले भन्छु कि सीमा विवाद छ भने विवादलाई समाधान गर्ने दुई मुलुकको बिचमा तपाईँ विगतका हाम्रो जुन के अरे 1816 का जुन अब जुन चाहिँ हाम्रो जुन सन्धि सम्झौता छन् 1950 को पनि हेर्ने हो भने त्यसपछि हेर्ने विभिन्न किसिमका सन्धि सम्झौताहरू छन्, ती सबैलाई समग्रतामा लिएर सीमा विवादका कुराहरूलाई पनि लिएर हेर्ने हो भने यो सबैको समस्याको समाधान कसरी हुन्छ? सबै समस्याको समाधान यो डायलगबाट हुन्छ, कूटनैतिक चाहिँ अब वार्ताबाट हुन्छ। त्यसमा मेरो के सुझाव सल्लाह छ भने यो यहाँका अहिले वर्तमान नेतृत्व गरिरहेको सरकारका अब भनौँ न मन्त्री प्रधानमन्त्रीहरूको दायित्व हो कि कसरी चाहिँ यो सीमा सम्बन्धी विवादलाई समाधान गर्ने, उहाँहरूको जिम्मेवारी हो। र म यति मात्र भन्छु, यी सबै समस्याको समाधान एउटै हो, कूटनैतिक वार्ता हो, छलफल हो र आफ्नो पोजिसनलाई राखेर भारतसँग कुरा गर्ने हो। त्यसमा उहाँहरू अगाडि बढ्नुपर्छ। मलाई त के लाग्छ भने सबै मुलुक प्रधानमन्त्रीजीको साथमा छ यो म्याटरमा कि हामी वार्ताबाट नै यो समस्या समाधान गर्न सक्छौँ, वार्ता बाहेक अरू कुनै उपाय छैन। आजको युगमा जस्तोसुकै अब त्यत्रो अब तपाईँ फर्स्ट वर्ल्ड वार, सेकेन्ड वर्ल्ड वार त्यस्ता दुनियाँका वारको इतिहास हेर्ने हो भने त्यसको पनि के भन्छन् उसको निगोसिएसन भनेको वार्ता नै हो। प्रधानमन्त्री केपी शर्मा ओलीको राष्ट्रवादी छवि छ नि त, अब छ कि छैन अब जनताले भन्नुहोस् न, तपाईँलाई के लाग्छ? होइन, तपाईँले कसको अराष्ट्रवादिता छवि छ? उहाँको राष्ट्रवादिता छ, अरू चाहिँ अराष्ट्रिय हुन्, अराष्ट्रवादी हुन्, राष्ट्रपतिको प्रेम छैन। त राष्ट्रवादिताको डेफिनेसन के भने व्हाट इज द डेफिनेसन अफ जस्ट नेसनल के हो? राष्ट्रवादिता के हो? राष्ट्रवादिता यही हो कि एउटा समुदायलाई घोच्याउने अब यस्ता चाहिँ इस्यु, नागरिकताका इस्यु लिएर विभिन्न किसिमका आरोप प्रत्यारोप लगाउने र कसरी चाहिँ एउटा समुदाय यो मुलुकको चाहिँ अब विभिन्न किसिमको विभेदमा राख्ने, त्यही राष्ट्रवादिता हो। तपाईँले एउटा समुदायलाई यो मुलुकमा देखाउनलाई म त बहुतै ठुलो हो त त्यो हो। र तपाईँले म भन्छु महाकाली आफ्नो उनका विगतमा गरेको गल्तीलाई उनी चाहिँ आफू सच्याउनु पर्छ। महाकाली नदी साझा हो, यसका उद्गम थलोहरूको बारेमा नबोलिकन साझा भनेको सिग्नेचर गर्ने र भोटिङ गर्ने अहिलेको देशको प्रधानमन्त्री होइन र। त्यसैले के छ भने आफू विगतमा गरेका गल्तीहरूलाई त्यो चाहिँ टोपढाक गर्नको लागि उल्टै चाहिँ अब आफू विगतमा गल्ती गरेका छन्, त्यो गल्ती चाहिँ स्वीकार गर्नुपर्छ नि त। अहिले वर्तमान नेकपाका सरकारका नेतृत्व गर्ने सामान्य प्रधानमन्त्री जो कांग्रेसका जुन अध्यक्ष अहिले शेरबहादुर उहाँहरूले गरेको होइन र। त उहाँहरूले त्यो कुरा गल्तीले स्वीकार गर्नुपर्छ। उल्टै कसले हेराउने? मधेसीलाई हेराउने। मधेसियालाई तिनीहरू त भारतीय हुन्, उनीहरू त्यसरी गर्छन्। जति पनि राष्ट्रघाती सन्धि सम्झौता गर्ने यिनीहरू होइन र। काठमाडौँमा बसेर यहाँ यही निर्णय गरेका होइन र। त्यसैले म भन्छु कि अहिले पनि राष्ट्रवादिताको कुरा गर्ने हो भने सबभन्दा बढी राष्ट्रवादी त्यही तराई मधेसमा बस्ने गरिब, किसान, मजदुर जो सामान्य व्यक्तिहरू छन्, जो सदियौँदेखि विभेदमा पनि राखेका छन्। भारत यो के भन्छन्, यो नेपालमा आइसकेपछि पनि यो भूभाग
अहिले पनि त सुगौली सन्धि र तत्पश्चात भएको जुन एमओयू भएका थिए नि दुई पक्ष ब्रिटिस र चाहिँ नेपाल सरकारको बिच, त्यसमा हेर्ने हो भने तराई मधेसमा रहने व्यक्तिहरूसँग भेदभाव गर्ने छैन फेरि भने यसबारे फेरि दिएको कुरा छ। गरौँ लालबाबुजी, समय सकिएको छ। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त, नमस्कार। नमस्कार।